यही हुन्छ भ बाटो कहिले खुल्छ हाम्रामा त चाइना भराउन उ हैन आनन्द तिनमा हालियो के थ्याङ्क यू र धान खेत आमा यहाँ त चिप्ल्यो नि त धान खेतमा पुरा हिलो हिलो भइन्छ यहाँ गाईहरू बाई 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 काले सो गुड मर्निङ गाईहरू सबैजनालाई गुड मर्निङ है अनि म चाहिँ यहाँ दिदी बहिनीहरूलाई छोड्न जानु लाग्यो लास्टै खतम भइरहेको छ बाटो अनि त्यही त अनि म दिदी बहिनीहरूलाई रनबानी छोड्न हिँडेको त्यो सो अपडेट बोल यो बोइ राज लोकसभाजना सन्चै आरामै हुनुहुन्छ होला म पनि एकदम सन्चै आरामै छु भनौँ है अनि त्यो त हजुरहरूको खबर अनि आज नि पानी रातभरि पऱ्यो अनि वेदर फेरि खतम छ आज नि है त त्यो बाटो हेर्न सक्नुहुन्छ खत्तम छ पहिरो पहिरो गएर हिजो हिजो बेलुका राति म बजारबाट आएको थिएँ यहाँ अट्केर अन्तातना भएन हेर न बाटो आमामा यहाँ क्यामेरामा त राम्रो देख्थ्यो होला है बाटो फेरि खतम छ खतम गाई एकदम खतम छ खतम बाटो राइटहरू त्यो अब मिठो मिठो भ्युहरूमा भेट्न पनि हुन्छ है त अनि भेनाहरू फेरि 40 दिनको विदेशबाट आउनुभएको हो कि छुट्टी आउनुभएको आज चाहिँ अझ 4-5 दिन छ नि त अब विदेश जानुको लागि त्यही भएर आज घर जानुहुन्छ अनि त्यसपछि विदेश त्यो सबै एकैचोटि जाँदा फेरि त कस्तो नरमाइलो लाउने कि एप होइन त्यो भेट्दै गरौँला गाइडहरू नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्दै अब बाटो लाग्यो है त के हो यहाँ आइसक्यो हन् यिनीहरू हिँड्दै हिँड्दै भान्जाहरू है त बाटो त दिनकै बिग्रिन्छ दिनकै पानी कहाँ फाबर हेड भन्ने कता अरे ए सब हाम्रो फ्यामिलीहरू यहीँ बसेनन् है कहाँ अरे किन बसेको बिदापाती हुने हो आज हाल्ने हो किन बसेको छोरा होइन फोटो खिच्ने हो पहिरो त फेरि खतरनाक छ यहाँ फोटो खिच्ने रे सबजनाले हामी भेट्न पाउने देख ल फोटो सोटो खिचौँ हामीले अनि सब यता उता जान लागेको छौँ है ल बाई बाई गाइडहरू सबैलाई हेर हाम्रो ऊ हेर यहाँ छ भिडियो किन र चट्नी ल बाई बाई यो स्टार्टै हान्दैन अरे बाइकलाई सोरुम के हान्दैन यार सोरुम लान म
मन्दिरहरू हुँदा कस्तो राम्रो देखियो आफ्नो मर्निङ जुन दामी देखियो हा मन्दिरमा पूजा गर्दैछु हो अङ्काको पुरा पुरा झर्नाहरू यस्तो दामी छ कि लास्टै रन्जायो हामी यता चुट्टै आइसक्यौँ हामी होइन धेरै भ्यूहरू कस्तो दामी हरियो भएको त आमा हरियो भइरहेको छ हामी बग्गाको लागेको गाइजहरू अगाडि हेर त कस्तो राम्रो देखेको भ्यू हो म्याग्दी होला फेरि त्यस्तै बौलाउँदै आ है लास्ट ठुलो भयो म्याग्दी होला नि यता छेउछेउमा त्यो स्कुलहरूलाई डर हुन्छ होला क्या भएन बरा लाउँदा त यस्तो स्पिड आयो अनि त्यसरी बाटो यस्तो खायो नयाँ मान्छेहरू त यहाँबाट उठ्छ त्यो बिहान बिहान त गाउँले गर्दा राम्रो देखिने है कस्तो दामी देखेको हेर न घर काले काले पुलिस थियो यहाँको कहाँ त्यो चिज जहिले भेट्यो चिज काटिदिन्थ्यो त्यो हामी तातपानी आइसक्यौँ गाइसहरू तातपानी मचाउने होइन कि कन्ट्रोल बिना चलाउनु हुनु अनि हामी तातपानी आइसक्यौँ म्याक्सीको नम्बर वान पर्यटन क्षेत्र है मान्छेहरूको बिरामी भएको मान्छेहरू कम्ती हुन्छ आफै जमिनमा त आफै उत्पत्ति भएर तातो आउँछ कि पानी यस्तो चिसो मोलाको छेउमा तातो पानी आउँछ होइन के भन्ने जाडोमा ठिक हुन्छ यस्तो गर्मीमा त के अनि रन्जेका आमा गाइजहरू फेरि यहाँबाट फेरि बाटै छैन के यहाँ फापर खेतमा फेरि दिनका दिन पानी जहिले पर्छ त्यति बेलै पहिरो गएको गई गएको गई हुन्छ अनि बाटो छैन होला सायद ओ हेर त बाटो बाटो हेर न बाटो बाटो त जाम पारीबाट यस्तो भयो बाटो कहिले खुल्छ हाम्रोमा त आऊ हेर बाटोको हालत ओहो अब नयाँ पुल टर्नु पर्छ हामी हेर त त्यो पहिरो उता नि गएर चाहिँ उता नि गएर चाहिँ पहिला उता जान्थ्यो होइन अहिले यता गयो उता नि गयो फेरि यो हामी तातपानीको यो नयाँ पुल हो क्या यो नयाँ पुल चाहिँ यताबाट गयो पिच गरेछ बाटो पिच गरेछ त है यता त यस्तो बाटो नि पिच गरिसकेको छ त्यो बाटो कहिले पिचिने ए पहिरो त त्यस्तो रहेछ अनि है हेर्न त डराउनी छ पहिरो आमा त्यो गाडीहरू यहाँ सबै गाडीहरू यता पो छ त पल्लो हो हामी अब यो सानो सानो लुटे बाटो जान पर्ने हुन्छ बाटोको हालत त फेरि लुटे छ नि होइन बाटो त हेर न बाटो ओहो रमाइलो छ बाटो ट्याक्सी ट्याक्सी छ त यहाँ त यार बस पार्क हो यो होटेल हो क्या सर्ट बाटो त यहाँ चिप्लेर चिप्लिन्छ यस्तोमा फेरि यहाँबाट चिप्ल्यो भने सिधै धान खेतमा पुगिन्छ म अस्ति नै उतेर त्यो सानो बाटा चिप्लेर धान खेतमा पुगेको थिएँ चल्नुबाट होइन गइन्छ केही हुन्न क्या मैले लगाइदिन्छु मसित चलेपछि नडराउनु कहिले
मलाई डर लाग्ने ठाउँमा मैले लान्न हेर यहाँबाट खसिने खोला पुग्छ सरी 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 लाया खुट्टामा खुट्टा चिप्लेर सिधै खुट्टामा लाउँछ हेर न बाटोको हालत केही हुन्न झर्न पर्दैन त्यही ल्याउन जान्छु म स्टार्ट नगर फेरि बाइक है अब यता यो पारीको लुटे बाटो यस्तो चिप्लिन्छ क्या पुरै होइन त्यो गाइचहरू अनि हेर लुटे बाटो खत्तम छ यो बाटो चाहिँ तिनीहरूले ल्याउन सकेनन् जस्तो छ है अब ल्याउन जान भन्नुहुन्छ मैले लिएर आउँछु ओए म्यागी खोला कति ठुलो हो त यत्रै बाटो छ होइन गाह्रो छ क्या यहाँ ल्याउनु अनि तिनीहरूलाई लिएर आउँछु है त म ल्याउन म लान्छु लानुहुन्छ कि लैदिउँ तिनजनालाई लैदिएको मैले ओइ नारायण रोग्यो भाउलाई ओइ नारायण रोग्यो सो गाइजहरू देख्न सक्नुहुन्छ ओए कति चिसो हो यार अनि त्यो लास्टै गाह्रो छ क्या बाटो बिग्रेर अनि यो सानो सानो बाटो जानु पर्ने हुन्छ अस्ति नै म चिप्लेर टलतिर पुगेको थिएँ यार कता आउँछ बाटो कता कता होला नि यताबाट घुम्निरहेको यार पढ्नु म ल्याउन आउँछु बाइक चलाउन फेरि सक्दैनन् कहिले यस्तो सानो सानो छ क्या लुटे छ बाटो ओए चिप्लेकोमा लास्ट दिन्छ यार सुगा आइजहरू हेर त त्यो हो कि पहिरो त्यो पहिरो त्यो गर्दा हामी आउन पाएन कि अनि मैले भेनाको बाइक तारिदिइसकेँ अब मैले मेरो बाइक ल्याउन पर्ने हुन्छ गाई चलो है त बाइकहरू बाटो हेर बाटो बाटो इजी लाग्छ मलाई फेरि लास्ट मजा आउँछ कि यस्तोमा चलाउन फेरि यार चिप्लेर लोटियो भने मजा नसक्छ लेग गानी छैन मेरो बाइक गुल्ट्यो भने त पुरै काटा कुटु हुन्छ यार पुरा गराउनु पनि भर्खर लाग्छ अप्ठ्यारो भइरह गरायो भने त फेरि एकदम अक्कम हुन्छ नि फेरि पहिला म ए बाटो आउने बेला उता उता चिप्लेर कस्तो भएन आमामा उताबाट चिप्लेर म खेतमा पुगेको थिएँ एक्लै आएको थिएँ चिप्लेर सिधा खेतमा पुगेको गरेँ बाटो हेर बाटो उता थियो कि पहिला उताबाट अहिले उताबाट गाह्रो छ हो गाह्रो केटा हो गाह्रो छ गाह्रो बुढाले नि हाले होइन यहाँ चिप्ल्यो भने त सिधै धान खेतमा पुगिन्छ यार ए रत्का माको छन् रन्का पुरे रन्का गरेर पुरा गर्छ कि दिनबाट हालिदिन्छु म त इजी हो नि त यस्ता यो बाटो लुटे बाटो चाहिँ किन डराउँछ होइन आनन्द तिलमा हालिदियो कि थ्याङ्क यू र धान खेत आमा यहाँबाट चिप्ल्यो भने त धान खेतमा पुरा हिलो हिलो भइन्छ यार अब आज भोलि अब घर गएर आज भोलिमा म बाइक गराउनु जानु पर्ने हुन्छ यार
त्यो फापर हेडको ऊ त्यो पहिरोले गर्दा हामी यसरी आउनु पऱ्यो कि खोइ बाटोको हात हजुर छ बाटो फेरि ब्लग गराए गयो लास्टमा सोलो मसनमा भइदिन्छ यार गोब्रो चलाउनै नजानेको कि त्यो मैले लास्ट चमार यार ओ चिप्लियो अनि भाँचिन्छ क्या यहाँ त चिप्लियो भने लेफ्ट गाडी छ यहाँ लेफ्ट गाडी थालिदिएको हुन्छ लास्ट लामो रहेछ घुम्नुभरि जानी बेला म कसरी जाने हो त्यही गाउँछ हौ गाइड हो त्यो यहाँ भेटी गर्नुपर्ने हुन्छ कोही धानखेतै धानखेत रहेछ यार अब यहाँको पुल त अनि होला सायद मलाई त्यस्तै लाग्यो यार पुल त अनि होला सायद है उनीहरू त चिप्लेको भेनाले पनि फेरि बब्बरै चलाउँछ नि यहाँ विदेश दुई तिन वर्ष विदेश बसेर आउँदा नि उनीहरूकोसम्म यत्तिकै चलाउनु भनेको त हो कि म्याग्दीको जुन पनि मान्छेले होइन राइडर मान्छे जुनसुकै राइडरले खतरा चलाउँछ कि म्याग्दीको त अब बाटो यस्तो हुन्छ अन्त नचलाएर पनि भएन है पानी परेको हुन्छ कि यस्तोमा अब आनन्द चिनमा फेरि हामी यहाँ म्याग्दीतिरको अनि यो अफरोडिङ राइडरहरू हुन्छ नि उनीहरू फेरि काठमाडौँ पोखरा गयो भने फेरि सक्दैन फेरि त्यहाँको ट्राफिक रुल्सले नै गर्दा होइन ट्राफिक नियमले गर्दा नै सक्दैन कि अब वान वे हुन्छ पुरै वान वेबाट टी वे गएको भने पुरा चिट काटिदिइहाल्छ गाह्रो छ हौ गाह्रो बाटो त खत्तम छ नि फेरि जङ्गल जङ्गल झाडी झाडी रहेछ फेरि ओहो पुराए उहिले हामीले भनेको पुरै टायर चिक्लिन्छ त्यहाँ पावर फेरि यस्तो हुन्छ नि गाई त्यसको फेरि है पावरको त पुरै नगर तिन चारजना तानिदिन्छ यो उचाल ल रोड बाटोमा आइसक्यौँ हामी है त त्यो रोड बाटोमा आइसकेको छ गाइस हेर बस यहाँ भइरहेको त त्यहाँ पहिरो गइरह यहाँ बस पार्क भइरह मान्छेहरू यहीँबाट ओहोरदोहोर गर्छन् अब मजासित होइन त्यो भेट्दै गर्नुपर्ने हुन्छ मक्क भ्यूमा अब त्यस्तो मिठो भ्यूहरू हेरिसक्यो अब चार्ज पनि छैन होला गोब्रोमा अनि अब नयाँ नयाँ मिठो मिठो भ्यूहरू हेर्दै जान पर्ने हुन्छ हामी के भयो त नयाँ हुन्छ त्यहाँको बारेमा यति मिहिनेत गरेको मान्छेलाई एक सब्सक्राइब गरिदिनु होला भन्दै त्यो है त भेट्दै गर्नुपर्ने हुन्छ यहाँ ट्याक्सी फेरि पुरै त्यो भएछ बस पार्क भएछ यहाँ त बस पार्क भएछ यहाँ के गरिदिने रे बाबु यहाँको खोलाले मलाई एकचोटि यस्तो धन्नै बगाएन यहाँ आज पनि बगाउला जस्तो छ केही छैन बगाउन ऊ बगाउँछ क्या यहाँको त मलाई एकचोटि धन्नै पेल्ने होइन त्यहाँ रातिमा 10 बजी आएको थिएँ यहाँ धन्नै बगाएन अनि त्यसो उहाँ के अरे बाङ्गे पहिरोदेखि यतापट्टि त हिलोमा गाडी राखेको अरे बाइक त्यो नयाँ पुल टरेर यहाँ होइन टर्न आउने हो होइन अनि बाटै गराएन कहिले गराउने है यही बाटो बनिसक्छ यो पुल टर जोड्यो कटाएको पुल ए त्यो बाटो जान मिल्छ ए त्यो त्यो के अरे त्यहाँ थियो हामी गल्छौँ त्यो खोल्छामा त्यो पुल छ यस्तो पुल उताको पुल चढेर यता हो क्या हेर त म एक दुईवटा बोल्दाखेरि हामी बाप्य चोर आइसक्यौँ बाप्य चोर पुरै पिच भयो अहिले त त्यो अब दरबाङसम्मै पिच हुने कहिले हो हेर त यहाँ पहिरो त्यो खोला कति डर आउँछ डोराले भन्दैछ पहिरो गएको गइछ पनि हेर यता नि पहिरो गयो रहेछ बनाइसकेछ अहिले डोराहरूले पहिरो कति जान्छ हो पानी त पर्नै हुन्न त गइहाल्ने अब यस्तो तलबाट चाहिँ आएको बाटोलाई
बिच गरेर अब दुई दिनमा यस्तो ठेकदारहरू त डुबेको डुबै हुन्छ यसरी। भेट्यो अनि गाइडहरू हामी आइसक्यौँ है। आयो।